विद्यार्थी भाई बहिनीहरू, हिजोदेखि हामीले यो अध्याय सात युनिट सेभेनको वितरण पाठ सुरु गरिसकेका छौँ र हिजो हामीले वितरणको अर्थ र यसका तत्त्वहरू पढ्यौँ र तत्त्वहरूमा भौतिक वितरण र वितरण माध्यम एक नम्बरमा भौतिक वितरण र दुई नम्बरमा वितरण माध्यम छ। वितरण माध्यममा व्यापारी एजेन्ट सहजकर्ता अथवा ब्रोकरहरू आदि यसमा पर्छन् भन्ने कुरा तिमीले बुझिसकेका छौ र आज हामी वितरणको महत्त्व पढ्न गइरहेका छौँ र वितरणका महत्त्वहरू यहाँ यो हाम्रो पाठ्यपुस्तकमा चाहिँ छवटा वितरणका महत्त्वहरूलाई यहाँ लेखिएको छ, जसमा एक नम्बरमा सञ्चार, दुई नम्बरमा उपयोगिता सिर्जना, तिन नम्बरमा वित्तको व्यवस्थापन, नम्बर चार वस्तुको वितरण, पाँचमा आवश्यकताको सन्तुष्टि र रोजगारीको अवसर। अब सञ्चार, वितरणले कसरी सञ्चार गर्छ भन्ने कुरा, वितरण गर्दाखेरि कस्तो सञ्चार हुन्छ भन्दा, वितरण गर्दाखेरि यहाँ दोहोरो सञ्चार हुन्छ। ग्राहकलाई कस्तो वस्तु मन परेको छ सो कुरा उत्पादकले थाहा पाउने र उत्पादकले सोही अनुसारको वस्तु निर्माण गर्नको लागि एउटा ग्राहकको चाहना थाहा पाउने, त्यसले यो सञ्चार यसमा भनिएको यसको महत्त्व। नम्बर दुईमा उपयोगिताको सिर्जना, उपयोगिता सिर्जना धेरै किसिमले हुन्छ, एउटा स्थानको अनि समयको सिर्जना हुन्छ, भने ग्राहकले चाहेको समयमा चाहेको स्थानमा वस्तु पुरा गर्ने काम वितरणद्वारा हुने भएकोलाई उपयोगिताको सिर्जना भनिन्छ। वित्तको व्यवस्थापन, वस्तु वितरण कार्य भएपछि खुद्रा व्यापारी थोक व्यापारी कहाँ वस्तु पुग्छ, सक्षम खालको थोक व्यापारीहरूले उत्पादकलाई केही रकमहरू एडभान्सको रूपमा होइन पैसा दिएर पनि सहयोग गर्न सक्छन्। त्यसैले यो वित्तको व्यवस्थापन, अब वित्तको व्यवस्थापन भने यस अन्तर्गत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि पर्छन्। त्यसै यो वितरणको महत्त्व त्यहाँ पनि छ र अर्को वस्तुको वितरण, यो वितरण नै हो र वस्तुको वितरण भन्नाले चाहिँ अब उत्पादकदेखि विभिन्न चरणहरूमा आउने, जस्तो खुद्रा व्यापारीमा आउनुभन्दा अगाडि थोक व्यापारी, थोक व्यापारीले चाहिँ उत्पादकसँग लिने र अन्तिममा खुद्रा व्यापारीले वस्तुहरू चाहिँ ग्राहकलाई अन्तिम उपभोक्तालाई जुन बेचिन्छ बाँडिन्छ त्यसलाई नै वस्तुको वितरण भनिन्छ। आवश्यकताको सन्तुष्टि, यो वस्तु उत्पादन भएर वितरण भएपछि मात्रै ग्राहकले त्यो वस्तुबाट सन्तुष्टि प्राप्त गर्न सक्छ। यदि ग्राहकले वस्तु नै प्राप्त गरेको छैन भने त्यो वस्तु कस्तो खालको छ, गुणस्तरीय छ या छैन या कस्तो खालको छ, समानान्तर किसिमको अन्य कम्पनीबाट उत्पादन भएका वस्तुहरू र नयाँ वस्तुहरूमा कस्तो खालको फरक छ भन्ने कुरा उनीहरूले थाहा पाउँछ, त्यसले आवश्यकता सन्तुष्टि। र अर्को लास्टमा छ रोजगारीको अवसर, देख्दाखेरि यसो हेर्दाखेरि कति चाहिँ रोजगारी प्रदान गरेको होला भन्ने कुरा छ, तर यो एउटा ठुलो खर्चको फाँटमा पनि ठुलो खर्च, र उत्पादकले वस्तुलाई ग्राहकसम्म पुर्याउँदाखेरि लामो जो डिस्ट्रिब्युसन च्यानल चाहिँ पुरा गर्नुपर्ने हुन्छ र यसमा धेरै लाखौँ हजारौँ मान्छेहरूले चाहिँ रोजगारी प्राप्त गरिरहेछन्, किनभने उत्पादकबाट उत्पादन भएको वस्तुहरू गोडाउनमा राख्ने या गोडाउनबाट फेरि त्यहाँ लोड गर्ने, त्यहाँ अनलोड गर्ने, विभिन्न किसिमका यातायातका साधनहरू प्रयोग गर्ने, त्यस पछाडि त्यो फेरि अर्को ठाउँमा थोक व्यापारीले लाने, थोक व्यापारीले फेरि त्यसलाई चाहिँ अर्को खुद्रा व्यापारीले किन्ने, र यी माने प्रत्येक चरणमा असङ्ख्य मान्छेहरूले चाहिँ रोजगारी अवसर प्राप्त गरिरहेका छन्। त्यसैले वितरणको महत्त्वहरू यस प्रकार छवटा छन्। धन्यवाद।